यो यसोको बारेमा यहाँलाई सामान्य 47 सालको आन्दोलनपछि स्थापित यो संस्था गोर्खा र यो 30 वर्ष बिचमा यसले जे जे कामहरू गरेको लगभग 3 अरब रुपियाँको विघ्न आइपरेन भने हामीले 1 वर्षभित्र नै यसलाई चाहिँ समाप्त गर्छ। बिचमा जे जे खालको डेभलपमेन्टहरू भएको छ जसको विकास यो यसोको बारेमा यहाँलाई सामान्य 47 सालको आन्दोलनपछि स्थापित यो संस्था गोर्खा र यो 30 वर्ष बिचमा यसले जे जे कामहरू गरेको लगभग 3 अरब रुपियाँको बेलायतमा भत्ता खाएर बसेका वृद्धहरूलाई 28 दिनभन्दा ज्यादा नेपाल बस्यो भने भत्ता काटिदिन्छु भनेर मानसिक यातना दिइरहेको छ। बेलायत सरकारलाई म चुनौती दिन चाहन्छु कि यी वृद्धहरू शरणार्थी होइन, बेलायतको आशीर्वादले त्यहाँ बसेका पनि होइन भन्ने कुरा राम्ररी बुझ्न जरुरी छ। यी योद्धाहरू बेलायती साम्राज्यवादको सार्वभौम बचाउनको निमित्त विश्वसँग लड्दै हिँडेका योद्धाहरू हुन्। बेलायतको समृद्धिमा यी योद्धाहरूको योगदान प्रधानमन्त्री थेरेसा मेको भन्दा रत्तीभर कम छैन। त्यसकारण नेपाल हाम्रो जन्मभूमि हो, बेलायत कर्मभूमि। जन्मभूमि र कर्मभूमिको अधिकार पोस्ने अधिकार विश्वमा कुनै पनि शासकलाई हुँदैन भन्ने कुरा राम्रोसँग बुझ्न जरुरी छ।